काठमाडौँको फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका र सेस्टोल बन्चारी डाँडा बासिन्दाका बीचमा फेरि अर्को सहमति भएको छ। बिहिबार मध्यराति 18 बुँदी सहमति भएको हो। सेस्टोल बन्चारी डाँडा कुण्डुली ल्यान्डफिल साइडमा फोहोर व्यवस्थापनका लागि भएको 18 बुँदामा के छ, केही बेरपछि ती सबै बुँदा यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। 18 बुँदी सहमतिमा फोहोर विसर्जनमा स्थानीयबाट हुँदै आएको अवरोध हट्ने भनिएको छ भने फोहोर विसर्जन अब रातिको समयमा मात्रै हुनेछ। जेठ 23 गते यसअघि पनि फोहोर उठाउन दिने भनेर त्रिपक्षीय सहमति भएको थियो, तर त्यो त्रिपक्षीय सहमति प्रभावित क्षेत्रका बासिन्दाहरूले अस्वीकार गर्दै आएका थिए। तर अब प्रभावित क्षेत्रका तर्फबाट बिहिबार मध्यराति भएको सहमति पत्रमा ककनी गाउँपालिका वडा नम्बर 1 र 2 का अध्यक्ष तथा धुनीबेसी नगरपालिका वडा नम्बर 1 र 2 का अध्यक्षले पनि हस्ताक्षर गरेका कारण फोहोर उठ्ने अनुमान गरिएको छ। यस्तै महानगरपालिकाका तर्फबाट मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले हस्ताक्षर गरेका छन्। सहमति पत्रमा के कुरा उल्लेख छ अब त्यो यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौ। सहमति पत्रमा लेखिएको छ, आज मिति 2079/2/26 गते काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको सेस्टोल बन्चारी डाँडा कुण्डुली ल्यान्डफिल साइटमा फोहोर मैला व्यवस्थापनमा सहजताका लागि गरिएको सहमति पत्र। एक, काठमाडौँ महानगरपालिकाबाट बन्चारी डाँडा कुण्डुलीसम्म फोहोर ढुवानी गर्ने कार्य दीर्घकालीन रूपमा रातिको समयमा गर्ने, रातिको लागि आवश्यक पूर्वाधार बत्ती तथा बाटोको निर्माण तथा व्यवस्था महानगरपालिकाले 3 महिनाभित्र गर्ने। 2, सेस्टोल तथा बन्चारी डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने। 3, फोहोरबाट निस्कने लिच्चड खोलामा नमिसाउने गरी 2 महिनाभित्र वैज्ञानिक व्यवस्थापन गर्ने। 4, फोहोर बोक्ने गाडीबाट बाटोमा लिच्चड नचुहिने व्यवस्था 1 महिनाभित्र मिलाउने। 5, फोहोर मैला प्रभावित क्षेत्रको वैज्ञानिक अध्ययन गरी प्रभावित क्षेत्र छुट्याउने र अध्ययनले दिएको कार्यहरू कार्यान्वयन गर्न पहल गर्ने। 6, सेस्टोलको क्याम्पिङ गर्ने सम्बन्धमा वैज्ञानिक अध्ययन गराई प्राप्त प्रतिवेदनका आधारमा 6 महिनाभित्र महानगरपालिकाले कार्यान्वयन गर्ने गराउने। 7, प्रभावित क्षेत्रको पहिचान भइसकेपछि अधिग्रहण, मुआवजा वितरण लगायतका कार्य गर्न महानगरपालिकाले नेपाल सरकारको सम्बद्ध मन्त्रालय तथा निकायमा पहल गर्ने। 8, मिति 2079/2/23 भएको सम्झौताको अतिरिक्त फोहोर मैला व्यवस्थापनमा संलग्न चालक तथा सहचालक तथा अन्य कर्मचारीहरूको महानगरपालिकाले स्वास्थ्य बीमा गर्ने, असाध्यै रोग लागेका प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि महानगरवासीले प्राप्त गरे सरह उपलब्ध गराउने। 9, फोहोर मैला व्यवस्थापनको कारण प्रभावित भएका क्षेत्रको विकास निर्माणका लागि काठमाडौँ महानगरपालिकाले वार्षिक रूपमा बजेट विनियोजन गर्ने कार्यलाई निरन्तरता दिने। 10, फोहोरलाई स्रोतमा वर्गीकरण गरी व्यवस्थापन गर्ने कार्यको जिम्मेवारी महानगरपालिकाको हुने। 11, प्रभावित क्षेत्रको शिक्षाको गुणस्तर वृद्धिका लागि महानगरपालिकाले सहयोग गर्ने। 12, फोहोर मैला प्रभावित क्षेत्र आसपासलाई सम्भव भएसम्म हरियाली क्षेत्रको रूपमा विकास गर्ने। 13, प्रभावित क्षेत्रमा कृषि प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गर्ने। 13 क, बन्चारी डाँडा ओरपरको घर टहरा क्षतिपूर्ति 3 महिनाभित्र निर्णय गर्ने। 14, फोहोर विसर्जन स्थल र फोहोर लैजाने बाटोमा उत्पन्न हुने पहिरो नियन्त्रणको कार्य प्राथमिकताका साथ गर्ने। 15, प्रभावित क्षेत्रमा आवजावत गर्ने 3 पिप्ली गल्छी वैकल्पिक राजमार्गको लागि नेपाल सरकार समक्ष अनुरोध गर्ने। 16, 3 पिप्लीदेखि बन्चारी डाँडासम्मको हाल फोहोर ढुवानी गर्ने सडकको नाममा जग्गाको लागत कायम गर्न पहल गर्ने। 17, मिति 2079/2/27 गतेदेखि नै उपत्यकाको फोहोर विसर्जनको अवरोध हटाई सुचारू गर्ने। 18, मिति 2079/2/23 गते नेपाल सरकार शहरी विकास मन्त्रालयमा भएको प्रतिबद्धताको कार्यान्वयन गर्न पहल गर्ने। 1, श्री बालेन्द्र शाह, प्रमुख काठमाडौँ महानगरपालिका कार्यालय। 2, श्री सुनिता डंगोल, उपप्रमुख काठमाडौँ महानगरपालिका कार्यालय। 3, श्री लोकनाथ पौड्याल, प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिका कार्यालय। 4,
श्री पदम बहादुर श्रेष्ठ बलामी वडा अध्यक्ष ककनी गाउँपालिका वडा नम्बर 1। 5 श्री तिलक बहादुर लामा वडा अध्यक्ष ककनी गाउँपालिका वडा नम्बर 2। 6 श्रीमान बहादुर तामाङ वडा अध्यक्ष धुनीबेसी नगरपालिका वडा नम्बर 1। 7 श्री प्रकाश हमाल वडा अध्यक्ष धुनीबेसी नगरपालिका वडा नम्बर 3। ललितपुरमा महानगरपालिकाको मेयर सहित सबै जनप्रतिनिधि साथीहरू वडा अध्यक्षज्यू समेत, अब हामीले मैले अस्ति पनि भनेको थिएँ, तर अस्ति हामीले गर्दै गर्दाखेरि अस्तिको हाम्रो उपस्थितिमा वास्तवमा लोकल काठमाडौँको काठमाडौँ मेयर उपमेयर ललितपुर उहाँहरूको काउन्टिङै जारी थियो। त्यही भएर हामीले गरेको काममा एक हिसाबले भन्ने नि कार्यकर्ता हुनुहुन्थ्यो, हाम्रो स्टेयरिङ कमिटीको सदस्य सचिव पनि भएर यो स्टोरीलाई हामीले नयाँ ढङ्गले नै लान खोजेको, पुरानो कथा सबै क्लोज गरेर हामी नयाँ ढङ्गले नै जान खोजेको हो। त्यसको लागि एउटा हाम्रो ड्रिम के थियो भने, कम्तीमा नयाँ जनप्रतिनिधि आउँदाखेरि एकचोटि हामीले सामान्य अवस्थामै ह्यानोभर गरौँ भन्ने सपना पनि थियो, त्यो चाहिँ भएन। अब त्यसको लागि समन्वय अन्डरस्ट्यान्डिङ सबै कुरो चाहिन्थ्यो, यो हार्दिक त अहिले बढेर पनि आयो, अन्डरस्ट्यान्डिङ पनि भयो। त्यसैले अहिले हामीले गर्नपर्ने कुरा धेरै कुराहरूको हामीले गरेका कमिटमेन्टहरू आज हामी पुरा गर्न, कोही प्रोसेस पुरा गर्ने छन्, कोही एकदम कार्यान्वयनमै जानेछन्, रिजल्टै आउने खालको छ। हामीले जे गरेका छौँ सक्ने मात्रै कुरा गरेका छौँ। त्यसो भएर यसको म्यासेज क्लियरली प्रभावित क्षेत्रको आदरणीय जनसमुदायप्रति, खास गरी दुईवटा नगर पालिकाको प्रमुखज्यूहरू प्रतिनिधिहरूले त्यो लैदिनुपर्नेछ, किनभने उहाँहरूलाई हामीले पटक पटक राज्यले झुक्यायो भन्ने कुरा होइन, पटक पटक हामीले केही गल्ती त गऱ्यौँ बस साइड, तर त्यो गल्तीकोबाट हामीले केही सिकेका छौँ र त्यहाँबाट हामी अगाडि जान खोजेको। त्यसैका लागि आज हामीले केही प्रयास गरेका छौँ भन्ने कुरा तपाईँहरूले पनि देख्नुहुन्छ, र यहाँ भएका कमिटमेन्ट हामीले टाइमलाइनभित्रै सक्ने गरी हामी काम पनि गर्दैछौँ। त्यसो भए भएर एकदमै अब कहिलेकाहीँ अब मेरो साइडबाट काठमाडौँ महानगरपालिकाको मेयर उपमेयर या हामी जनप्रतिनिधिको साइडबाट हामीले कहिलेकाहीँ रियाक्ट गरेर बोलिएका कुराहरू हुन् भने पनि जनताको लागि होइन हामीले बोलेको, जनता हाम्रो लागि जहिले पनि यो एकदम राज्यले मर्यादा क्रम तोक्ने हो भने पनि जनता भने चाहिँ एक नम्बरमा, हामी संविधान जारी गर्दा त हामी सार्वभौम सत्ता जनताको तर्फबाट भनेर जारी गरेका छौँ भने एक नम्बर प्रायोरिटी हो, र उहाँहरूका प्रति हाम्रो जहिले पनि सम्मान छ। उहाँहरूको जनजीवनमा प्रभावित गर्ने गरी इन्स्टिट्युसनल हिसाबले केही गर्ने मनसाय छैन, तर कहिलेकाहीँ रियाक्ट गर्दाखेरि भएका कुराहरूलाई त्यो रूपमा नलिन र आगामी दिनमा सहज ढङ्गले फोहोरलाई विसर्जन गर्ने, वैज्ञानिक व्यवस्थापन गर्ने काममा स्थानीय तहको प्रभावित एरियाको जनसमुदायको पनि सहजीकरण हुनेछ, जनप्रतिनिधि साथीहरूले पनि त्यसलाई प्रभावकारी भूमिका निर्वाह गर्नु चाहिँ हुनेछ, र राज्यको तर्फबाट सङ्घीय सरकारले पालिकाले गर्नुपर्ने कामका हाम्रा कमिटमेन्टहरूलाई कर्मशः हामीले पूरा गर्नेछौँ, र आजबाट एउटा नयाँ अध्यायको सुरु गरेर जाँदैछौँ। भोलिबाट काठमाडौँमा फोहोर मैला उठ्छ भन्ने कुराको विश्वास हामीले दिन चाहन्छौँ काठमाडौँवासीलाई, उपत्यकावासी मात्रै होइन, यसको बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइडमा फोहोर लाने सबै पालिकालाई। त्यसो भए अब भोलि यसको दायित्व कसको के हुने, जिम्मेवारी के हुने, अधिकार के हुने भन्ने बारेमा हामी पालिका वाइज पनि केही कुरा गरौँला। हामीले यसको अब लङ टर्ममा के काम गर्ने भन्नका लागि आज एरिया अकुपाई गरेका एजेन्सीहरूका बारेमा पनि हामीले केही कुरा छलफल गरेर छिटो निर्क्योल गर्छौँ। खास गरी त्यसमा निर्णय गर्ने ठाउँमा त काठमाडौँ महानगरपालिका छ, तर हामीले पुरापुर सहजीकरण गरेर यो काम चाहिँ गर्छौँ, त्यो काम गरेर जान्छौँ भन्ने लाग्छ। आजको यो सौहार्दपूर्ण बैठकमा आफ्ना कुरा राख्दै हामी यहाँसम्म पुग्यौँ, अब भोलि यो कार्यान्वयनमा हामी सबै सँगसँगै जाने हो, र यसको लागि म सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी सँगै गरे असम्भव केही पनि छैन, एक्लै गरेर कसैले केही पनि सक्दैन। त्यसो भएर हाम्रो एकअर्काको साझेदारी, एकअर्काको सम्बन्ध, एकअर्काको को एक्जिस्टेन्स स्वीकारेरै अगाडि जाने हो, यसको लागि यो विश्वास पनि यहाँहरूले राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी नवनिर्वाचित काठमाडौँ महानगरपालिका प्रमुख उपप्रमुख ललितपुरको उपप्रमुख हुनुहुन्छ, र दुईवटा पालिकाका प्रमुख उपप्रमुख हामी धेरैचोटि भेट पनि भएको छ, यहाँहरूलाई यो सुखद सुरुवातको लागि पनि हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। हामी एकदम फ्रेस र नयाँ स्टार्ट गर्दैछौँ, र आजसम्मका सबै कथाहरूको अन्त्य गरेर हामी अगाडिको नयाँ स्टोरी सुरु गर्न चाहन्छौँ। कसले के गर्यो, कसले के गरेन भन्नेबाट होइन, अब
हामी के गर्ने र नयाँ कसरी सुरु गर्ने भन्ने ठाउँबाट यो काम गर्न सुरु गरेका छौँ। यतिको यङ इनर्जेटिक जनप्रतिनिधिहरू लाखौँ जनताले विश्वास गरेर आउनु भएको छ, त्यो विश्वासलाई उहाँहरूले कहिले पनि निराशामा परिणत गर्न दिनुहुन्न, त्यो विश्वासमा हामीले पनि साथ र सहयोग दिनुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो मन्त्रालयको सचिव, काठमाडौँ महानगरपालिका प्रशासकीय अधिकारीज्यू, हाम्रो मन्त्रालयका सहसचिवहरू, एसएसपी साहब सहितका सबै साथीहरूलाई, कर्मचारी साथीहरूलाई, मेरा मित्रहरूलाई, मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै भोलि आज राति 5 बजे 2 बजेबाट हामीले हामीले त्यहाँ वैज्ञानिक ढङ्गले फोहोर विस्थापन गर्नेछौँ। त्यो बन्जारी डाँडा ल्यान्डफिल्ड साइडमा हामीले कस्तो गर्नेछौँ भन्ने कुरा पनि हामीले त्यसको स्ट्यान्डर्ड दिएका छौँ। त्यसको लागि स्ट्यान्ड बाई जनशक्ति पनि छ र त्यो जनशक्तिले काम पनि गर्नेछ। केही समय फोहोर फाल्ने र त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा भद्रगोल भयो भन्ने कुराका पनि सूचना हामीले पाएको भएर डेडिकेटेड महानगरको टिम छ, हाम्रो मन्त्रालयको टिम छ, हाम्रो आयोजना प्रमुख नै त्यहीँ हुनुहुन्छ र योबाट कति पनि ल्याप्सेस हुन नदिइकन हामी काम गर्नेछौँ भन्ने कुराको प्रतिबद्ध पनि व्यक्त गर्न चाहन्छु। सायद हामी सबैको तर्फबाट के भन्नुहोस्? थ्याङ्क यू सो मच। हस् हस्।